मलाई पैसा पठाएर म हिँडिदिन्छु भन्छ यहाँ छोरी मान्छे त्यस्तो डङ्गर छोरा मान्छेलाई यार थट यो त भएन नि दुःख कति छ भने कहिले सोधेको छ यहाँ हामी दुःख कति देखाइदिन्छु म यस्तो सब्जी आफै बनाएर खानुपर्छ ए दामी खत्रै सप्तरीको म्याङ्गो पनि छ सप्तरीको म्याङ्गो यो पनि हामीले खानुपर्ने हुन्छ अहिले त हुन्न अनि हाम्रो आफ्नै बारीमा फलेको अर्ग्यानिक टमाटर यो चाहिँ हाम्रो सापले लिएर आउनु भएको त्यहाँ हेर्नु फुल कस्तो राम्रो छ है बगैँचा यस्तो बवाल भयो नि भिरकुटी मण्डप एक दिन म फुल बगैँचाको चाहिँ म भिडियो बनाउँछु अनि उत्तर सो हेलो फेरि पनि वेलकम ब्याक टु माई च्यानल वेलकम ब्याक म पनि फेरि पनि स्वागत छ तपाईँलाई माइला भाइको न्यु ब्लगको साथमा आज चाहिँ माइला भाइ के गरिरहेको छ यो के गर्दैछ यो मकैबारीमा अर्काको मकैबारीमा आयो क्या हो भनेर डाउट लागिरह होला आफ्नै मकैबारी हो गोड धुप गरेर मकै फलाएको यहाँ हेर्नुहोस् गाइसहरू गाइस मकै हेर्नुहुन्छ मकै हाम्रो बोकाएको जत्रो मकै छ गाइस यहाँ हेर्नु त हाम्रो बोकाएको जत्रो मकै छ गाइस अब हेर्नुहोस् ल सो तपाईँहरूलाई डाउट लागिरह होला अनि माइला भाइ आज के गरिरहेको छ यस्तो हाँस्दै यस्तो खुसी हुँदै मकैबारीमा भनेर सोचिरहनु भयो होला आज मकैबारी तपाईँहरू भिजिट गराउनु पऱ्यो नि त त्यत्रो खन्दा गर्दा मैले देखाएको छु अनि यहाँ फलेर खाने बेला चाहिँ किन नदेखाउने होइन सो सो हेर्नु सक्नुहुन्छ तपाईँहरूले यहाँ मकैबारी हाम्रो बोकाएको जत्रो मकै भइसकेको छ यहाँ चाहिँ अनि सबै खाने बेला भइन लगाइरहेको छ अब हामी मकैबारी खानुपर्ने हुन्छ अनि प्याक लगाएर होइन अहिले चाहिँ खाँदिनँ हिजो भर्खर दसवटा खायौँ यस्तो यस्तो भइसकेको छ अनि सो माइला भाइले आजको ब्लग एकदम खतरा गर्न लागिरहेको छ मकैबारीबाट स्टार्ट गरिसक्यो मकैबारीबाट स्टार्ट गरिसकेपछि आज केही न केही छ भने तपाईँले बुझ्नुपर्छ अनि आज प्याक केलाएर अनि नयाँ हुन्छ च्यानल सब्सक्राइब चाहिँ गरिहाल्नु भयो तपाईँहरूले यहाँ हेर्नुहोस् मकैबारी गाइस मकैबारी यहाँ मलाई पास हो अनि अब चाहिँ म एकदम धेरै खुसी छु किनकि दुःख गरेपछि मकै खान पाइएको छ धेरै पछि यहाँ पर्तिर चाहिँ पाँचवटासम्म मकै फलेको छ त्यो अहिले नदेखाऊँ किनकि तपाईँहरूलाई एकैचोटि देख्यो भने मजा आउँदैन बिस्तारै हेरौँला अनि जाउँ अब भित्र मैले के गरिरहेको छु भन्ने कुरा पनि हेरौँ अनि गर्मी धेरै छ त्यसैले गर्दाखेरि चाहिँ म स्यान्डोमा डक्को बडी देखाएर बसिरहेको छु किनकि मेरो बडी ठुल्ठुलो छ नि त अनि भनेर त भन्नु पऱ्यो पत्याउने होइन फेरि त्यहाँ गफ मात्रै हान्दिएको अनि ल म भित्र जान्छु हाम्रो कामहरू भित्र धेरै छ किनकि हामीले फर्सीको मुन्डा पनि रोपेको थियौँ फर्सी पनि खोलेछ भित्र फर्सीको मुन्डा पनि हेरौँ एकचोटि जाउँ फर्सीको मुन्डा चाहिँ यही हो गाइस होइन फर्सीको मुन्डा मकै देखाउने हुँदा त आलु चाहिँ डढेर खतम भयो हाम्रो है खतम छ गाह्रो छ मलाई दिदी बहिनीले बनाउनु पर्ने दिदी बहिनी हुन्न यस्तो छ पर्दैछ जिन्दगी छोरा मान्छेलाई धेरै के चिज गर्ने होइन है त्यहाँनिर बिहे गरेकोहरूले कति गाह्रो हुन्छ देख्नु भयो परदेशमा छोरा मान्छेलाई हो छोरा मान्छेलाई धेरै गाह्रो छ परदेशमा आफै खाना बनाएर खानुपर्छ बुची सुची छैन पैसा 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 भने छोरा मान्छे कराई कराई गर्नुहुन्न क्या धेरै देख्नु भयो कस्तो गाह्रो भयो भयो मैले खाना पकाइरहेको छु छोरा मान्छेलाई धेरै पैसा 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 भनेर कमाउ गर्ने होइन क्या तपाईँको स्वास्थ्य अवस्था के छ बुढा अनि खाना खानु पक्कै भएन कस्तो छ स्वास्थ्य अवस्था ठिक छैन भने हस्पिटल जाने गर्नु अब भनेर भन्नु छैन जति बेला पनि पैसा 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 के भन्छ थाहा छोरी मान्छेहरूले यो पैसा पैसा भनेर जाँछ त पहिला आइन्छ त के हो र कमाउँछ त जति पनि पाउँछु मैले मलाई पैसा पठाएर म हिँडिदिन्छु भन्छ यहाँ छोरी मान्छे त्यस्तो डङ्गर छोरा मान्छेलाई यार थट यो त भएन नि दुःख कति छ भने कहिले सोधेको छ यहाँ हामी दुःख कति देखाइदिन्छु म यस्तो सब्जी आफै बनाएर खानुपर्छ ए यो दामी खत्रै बनाइरहेको छ यो चाहिँ होइन यो चाहिँ यो मिठै छ किनकि यो नेपालमा हो नि त देशमा झन् हुन चाहिँ यति मिठो नेपालमा हो टक्क लगाएर थुक्ने थुकाइसक्यो होला छैन कि आइसक्यो ल ठिकै छ आए पनि नआए पनि सो हो त्यही हो गाइड कुरा त्यही हो हाम्रो बोका पारामा चाहिँ मैले सब्जी बनाइसकेँ अनि यसो टक्क लगाएर भ्लगलाई पनि स्टार्ट गरिसकेँ मैले बोका पारामा आज चाहिँ अनि के भन्दाखेरि धेरै त छोरा मान्छेलाई पैसा पैसा हाम्रो धेरै किचिज नगर्नु है छोरी चेलीहरू गाह्रो छ प्रदेशमा धेरै गाह्रो छ त्यही सजिलो छैन प्रदेशमा पैसा कमाउन अनि सो होइन मलाई पनि गाह्रो छ अनि किन भन्दाखेरि गर्मी छ नि त म कालो मान्छे झन् कालो भन्छ चिन्दैन होला भ्लगमा चिनिन्छ कि चिनिँदैन भन्नुहोस् ल गाइस यस्तै छ बोका पारामा आज हामीले सल्नु सक्छ रेडी गर्छौँ अब हामी बाहिर जानुपर्ने हुन्छ ल आजलाई चाहिँ यहीँभित्रको चाहिँ यति नै अब आज चाहिँ हाम्रो सबै बोका पारामा छ सन्दोषले पनि बोका पारामा सुतिरहेको सबै कुरा आज हाम्रो बोका पारामा हुँदैछ रेडी कुरा होइन यता मेरो बोका पारामा मेरो बेड पनि यस्तो खतम छ मेरो बोका पारामा यो मिलाएको छैन मैले अनि
सन्तोषले बोका पारामा सुत्राखे तापनि यस्तो बोका पारामा भएर सबै आज बोका बोका भएर छ्याट केही भएको छैन, खतम छ सबै आज यार। यता पनि त्यस्तै बोका पारामा रेडी भइरहेको छ हाम्रो खानाहरू चाहिँ, रमाइलो लागिरहेको होला बोका भनेको। यो चाइनिज कोरियन भाषा भनेको बोका हजुर पारामा भनेको चाहिँ कस्तो नि, यो बोका भनेको चाहिँ राम्रो भनेको क्या चाइनिजमा, ए कोरियामा। मैले कोरिया भाषा थोरै थोरै सिकेको छु नि त अनलाइनबाट, अनलाइनमा के सिकाएको थियो त थाहा भएन, तर मैले बोका पारामा भन्नु सिकेँ, त्यही हो बोका पारामा सिटी लगाएको। ल बोका पारामा सिटी लगाइसकेको थियो अनि रेडी भइसक्यो। ल तपाईँहरू अझै पनि बोका पारामा हुँदाखेरि चाहिँ डाउट लागिरहेको है, बोका बोखा भनेको चाहिँ तपाईँको राम्रो क्या, खा भनेको चाहिँ तपाईँको राम्रो क्या, राम्रो राम्रो भएछ भने क्या, बोका पारामा मकै फल्दा आएको छ राम्रो तरिकाले मकै फल्छ भनेर क्या। सिक्नुहोस् मसँग पनि, भाषा पनि 2 महिना सिकेको, ए 2 महिना 2 दिन त मैले भाषा सिकेको कोरियन भाषा, तर अनलाइनमा के सिकेँ सिकेँ भन्ने कुरा चाहिँ हो कि, तर सिक्नु सिकेको कसम सिकेको ठिक छ। हामी बोका पारामा फेरि सिटी लाग्छ, अब यहाँनिर थाहा भइसक्यो मलाई, ऊ स्याँ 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 गर्नु थालिसक्यो यार। ल मकै बारी चाहिँ यस्तो भएको छ हाम्रो, अनि यतापट्टि चाहिँ हाम्रो खुर्सानी बारी लगाइसक्यो मेरो, खुर्सानी यता खुर्सानी टक्कला, अनि यस्तो छ यतापट्टि फुल छ, अनि यतापट्टि नि हेरौँ है त अर्कोपट्टि, यतापट्टि पनि यस्तो फुलेको छ, यता चाहिँ यो तपाईँको घिरौला इलामको घिरौला भइहाल्यो, यता फुलहरू छ टक्क, यता चाहिँ के भन्छ गोदावरी छ, अनि यहाँ चाहिँ मकै बारी, यही हो हाम्रो मकै बारी, 5 मकै यहाँ देखाउँछु तपाईँलाई म, हेर्नु त यहाँ 5 मकै, यहाँ एउटा यहाँ 2 यहाँ 3 त्यहाँ कता छैन रहेछ क्या हो, बोर्डमा 5 भनेको त फल भनेको होइन त मैले, ए उता रहेछ रहेछ यस्तो धेरै फल्यो ह। अनि सो अब पछि खानुपर्ने हुन्छ, अहिले चाहिँ हामी यसो बाहिरतिर निस्क्यौँ है त, हाम्रो छिमेकीहरूलाई यसो हेर्दै हेर्दै जाउँ अब कता हुन्छ। ल घुम्दै घुम्दै म त फेरि बगेर छेउ आइपुग्यो त, के हो यस्तो हेर्नु त, फेरि पनि अनि त्यहाँ पनि, अनि यता चाहिँ अहिले त्यही यता ग्यामहरू भइरहेको छ है त, फ्रेस हुनु पऱ्यो नि त बिहान बेलुका चाहिँ मान्छे फ्रेस हुनु भएन आउँछ बगेको यहाँनिर सुनसान ठाउँ छ, एकदम शान्त वातावरणमा अनि चट्टो लगाएर बोका पारामा टक्क रमाइलो हुन्छ। सो अब चाहिँ तपाईँहरूको माइला भाइ आज बिहान अनि सबैजना फेरि गुड मर्निङ है, अनि अहिले चाहिँ 8 छ, 8:30 हुनु लाग्छ, 8:15 भइसक्यो, अनि म चाहिँ बाहिर निस्किएको छु सब्जीहरू लिनको लागि, सब्जीहरू बनाउनु पर्ने छ अलिक छिटो 9:30 मेरो कामहरू छ, त्यहाँ हेर्नु फुल कस्तो राम्रो छ है, बगैँचा यस्तो बवाल भयो नि भिरकुडी मण्डप, एक दिन म फुल बगैँचाको चाहिँ म भिडियो बनाउँछु, अनि तल चाहिँ केटीहरू छ होइन, तल केटीहरूलाई चाहिँ के गराएको भन्दाखेरि टिकटक बनाउँदैछ है क्या, सब कस्तो टिकटक चल्दैछ अझै पनि, यिनीहरूलाई देखाइदिन्छु म ल। हाम्रो हिरोनीहरू चाहिँ उतिजर यिनीहरू नै नाचेको छुमुक छुमुक नाचेको, यिनीहरू नै हो काम छैन बिहान बिहान। अन्त सब्जी पनि लिएर आएँ त, बोडी लिएर आएँ, आलु चाहिँ यहीँ थियो ल्याइन, साग साग ल्यायो, अब टक्क आलु बोडी तरकारी खाने हो अनि टक्क लगाएर बस्ने हो, हुन्छ अब के भन्नु, यस्तो आइटमहरू राम्रो बनाइरहेको छु, राम्रो छ नि होइन आइटम त, झकास भनिहाल्नु हो ल ठिक छ। हामीसँग सप्तरीको म्याङ्गो पनि छ, सप्तरीको म्याङ्गो यो पनि हामीले खानुपर्ने हुन्छ अहिले त हुन्न, अनि हाम्रो आफ्नै बारीमा फलेको अर्ग्यानिक टमाटर त्यो चाहिँ हाम्रो सापले लिएर आउनु भएको टिपेर है त। ल अब हामी सब्जी बनाउनुतिर लागौँ, धेरै गफ नगरौँ है, पछि भेटौँ। ल साथीहरू हेर्नु सक्नुहुन्छ हाम्रो मकै बारी चाहिँ यस्तो छ होइन, त्यति बेला हामीले दुःख गरेको थियौँ नि त, अब त्यो मकै चाहिँ अहिले यस्तो भइसकेको छ, अनि अब त्यता घुमी घुमी हेरौँ, यता फर्सी पनि रहेको छौँ हामीले, फर्सी पनि छ अनि फर्सी चाहिँ फलेकै छैन, अस्ति नै सबै मुसाले खाइदियो, यस्तो छ फर्सीको रुख, अब यहाँ फुलहरू त लागिरहेको छ, यो फल फुल्दैछ, यो पनि मुसाले आउँदै नखाला कि भन्ने आश लागेको छ, हेरौँ अब है। अनि यस्तो छ हाम्रो चाहिँ मकै बारी, हुन्छौँ यतापट्टि ल, मकै बारीहरू चाहिँ यस्तै छ होइन, अनि अब मकै अस्ति हाम्रो उद्घाटन गर्ने हिजो चाहिँ मकै खान थालिसकेको हो, अनि यता तल चाहिँ फर्सीहरू पनि त्यति हेर्नु नि त कस्तो भएको छ होइन, यहाँ चाहिँ हाम्रो खुर्सानी रहेको छौँ, हामीसँग खोर्सानी पनि छ, अनि त मकै बारीमा चाहिँ एकपट्टि हामी गाउँ चाहिँ भिजिट गरौँ, माया यो चाहिँ लालपातेको बोट है त, लालपातेहरू चाहिँ लालपाते फुल फल ल्याएको छ फुल्ने बेला भएन, अनि हाम्रो मकै बारीमा चाहिँ के छ भन्दाखेरि काँक्रा त छैन, गाउँघरमा चाहिँ काँक्रा फर्सीको फेदफेदमा काँक्रा फलिरहेको हुन्थ्यो, यहाँ त छैन होइन, अनि पुदिनाहरू छ, यता हामीले टमाटर छ, पहाडीपट्टि टमाटर रोपेको छ, त्यो अस्ति टिपेर लग्यो अर्कोले,
मकै बाँच्छ मकै हेरौँ है त यो सुकेको मकै हो है यो सुकेको छ बोटन यहाँ चाहिँ हेर्दा यस्तो हरियो मकै फलिने मकै रहेछ अन्त हामी चाहिँ व्यस्त मकै हुन्छ पोलेर हानिदिनु पऱ्यो मकै काठको लाएर यसो बेलुका भिडियो नयाँ साथीहरू म चाहिँ अब पछाडि आएको छु होइन हाम्रो बिचको पछाडि पनि किन भन्दाखेरि अलिक ह्याङ भयो क्या अनि अब काम के हुन्छ भन्दा फोन चलाउने बस्ने अनि ह्याङ हुन्छ होइन अब कुन हल्का दुखिरहेको छ क्या अनि अन्त पनि यसो फ्रेस हुन त भनेर म चाहिँ पछाडिपट्टि आएको छु अनि म यता हाम्रो ठुलो चौकीमा चाहिँ फुटबलहरू खेलेर हुन्छ नि त अनि फुटबलहरू खेलेर आएको हुन्थ्यो अनि अहिले छ होला भनेर म चाहिँ यसरी कट्टु लाएर अनि जुत्ता लाएर अनि आएको थिएँ तर छैन रहेछ साथीभाइहरू आएको रहेछ होइन अनि त्यसो भएपछि चाहिँ म यसो पछाडि जाउँ न त अनि यसो हल्का फुटाइ पनि गर्नुपर्छ टक्क लाएर होइन रनिङ गर्दै अनि सट हल्का म पनि फ्रेस हुन्छु माइन नि खाने चाहिँ आन्टीहरू प्रायः सिराज गर्दै बसिरहेको हुन्छ आन्टीहरू चाहिँ अन्त पर्दा गरिरहन्छ अनि यसो मलाई दिएर चाहिँ आन्टीहरू लगाइदिनु भयो होइन आन्टीहरू पनि त भएर देखाउनु नदेखाउनु भन्ने भयो क्या त आन्टीहरू जस्तो उठिरहेको नि त आन्टीहरू पनि यसो उठिरहेको एक्सर्साइज गरिरहेको भएको छ अनि सो म पनि अब एक्सर्साइज गर्नुपर्ने हुन्छ नि त अनि हिजो आन्टीहरू देखिरहेको थिएँ आन्टीहरूलाई देखेर मलाई पनि जोस आयो आन्टीहरू चाहिँ आउने म चाहिँ किन नआउने भन्ने भयो नि त अनि त्यो भएर चाहिँ म चाहिँ यसो पहाडे आइदियो क्या अनि यता पछाडिपट्टि चाहिँ गाँजा खाने केटाहरू पनि हुन्छ मलाई डर लाग्छ सो अनि छ कि छैन भन्ने कुरा यसो हेरिदिन्छु आन्टीहरू बुढेस काम यस्तो जोस गरिराख्नु भएको छ अनि म चाहिँ कन्फर्म केटा किन नगर्ने भन्ने कुरा पनि हो होइन अनि हाम्रो ठुल्दै छ नि ठुल्दै व्यापारी ठुल्दाको पसल चाहिँ यहाँभित्र यहाँबाट त भित्रपट्टि गएपछि व्यापारी ठुल्दाको पसल आउँछ है त अहिले चाहिँ त्यो ठुल्दै वस्त्र व्यापार गर्न बिजी होला अनि हाम्रो काठमाडौँ पुस्तकालय चाहिँ यहाँ छ है उयो पुस्तकालय यही हो अनि त्यसलाई यता यता पारिपट्टि फन पार्को अनि गाँजा खाने केटाहरू चाहिँ यहाँभित्र हुन्छ यता के हुँदैछ मान्छे धेरै छ भिडभाड छ धेरै छ के भएछ ल हाम्रो पछाडिपट्टिको भिडभुडी मन्डप जस्तो छ कुन मन्दिर यता पछाडि त्यसो साथीभाइहरू छ कि बा भन्दै आएको थिएँ साथीभाइहरू पनि छैन रहेछ अनि अब चाहिँ म फेरि ठुलो चौकीतिर जानुपर्ने हुन्छ होइन फेरि ठुलो चौकीतिर जान्छ आन्टीहरू यहाँ हुनुहुन्थ्यो आन्टीहरू पनि जानुभएछ यहाँ हुनुहुन्न अनि अब म पनि लाग्छु तलतिरै त गेट त्यही भएर ट्याक्का लगाएर बस्नु पऱ्यो यसो रम त हेर्नु पऱ्यो त्यहाँनिर यसो बसेर ठिक छ के कस्तो छ भनेर मोड अफ हुन्छ हौ यत्तिकै बसिराख्दाखेरि पनि चोरीमा बसिरहेको छु यहाँ चाहिँ अब फुटबल खेल्ने भाइहरू अनि फुटबल खेलेर बस्छु नभए म यहाँ चाहिँ भाइ बहिनीहरू चाहिँ त्यो ब्याडमिन्टन खेलिरहेको छ म ब्याडमिन्टन खेलेको हेर्छु अनि उतापट्टिर यसो रमिता हेर भयो भने बस्नुपर्ने हुन्छ अनि त्यो रमिता खेल यसरी हेर्नुपर्ने हुन्छ मासतिर चाहिँ बाबुहरूले चाहिँ के भन्दाखेरि टेकन्डो खेलिरहेको छ होइन त्यो हेर्दै बस्छु किनकि मलाई जसरी भयो भने पसिना निकाल्छ गर्मी छ हेरेर भयो भने पसिना निकाल्छु किनभने टक्क नआएर खाना खाएर टाक्क लगाएर सुत्नुपर्ने हुन्छ अनि त्यो एक्चुली यसो भिजिट गर्दै मेरो भिडभुडी मन भयो है यहाँ चाहिँ पछाडि यतापट्टि देखिरहेको होला फुल भिडभुडी मन्डलको वान अफ द बेस्ट बगैँचाको चाहिँ अहिले यही है मेन बगैँचा आउनुको रिजन भनेको चाहिँ यो छ है त अहिले अनि यस्तो बगाल छ अहिले चाहिँ यो जुन चाहिँ असारे फुल भन्छ अनि यसलाई चाहिँ असारमा मात्रै फुल्दोरहेछ सो त्योभन्दा अगाडि पछाडि चाहिँ हामीले देख्न सकिँदैन है त ल है त साथीहरू अब चाहिँ हामी खाना खान लागिरहेको छौँ अब खाना खान्छौँ है उता गएर फ्रेस भएर आएर मैले नुहाइदै गएर टक्कसँगले अब खाना खानु पर्ने हुन्छ खाना खाँदाखेरि चाहिँ यति खाना रुच्छ सिलगढी अब खाना खान्छौँ यता दालमा पानी त मुठी छ बाँकी त्यो अचार चाहिँ हामीले आफ्नो
हामीले दाइले खाना रेडी गर्छौं ल टक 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 लाएर उते फेते हाल्नु भन्छ हाम्रो फेते अचार दाइ दाइ बनाउन भा ए बेटी सकिन्छ कसरी बोलि जाउँ अलि सानो बनाउन फेरि बेटी सकिन्छ के छ साप के भन्न चाहनुहुन्छ मेरो भ्लगमा तपाई ए मैले मैले बनाएको भ्लग भनेको के खानामा होइन क्या स्याबास मेरो साबास स्याबास दिनु चाहियो मैले चाहिँ सन्जु दाइ हो स्याबास गीत दिँदै भन्नु त ख्यापे हामी खान्छौँ अब अनि चाहिँ मारेको ल साथीहरू आजको भ्लग मेरो कस्तो लाग्यो तपाईँलाई हेरेर प्रतिक्रिया दिनु होला सो अनि आज चाहिँ यति भन्दै मेरो भ्लगलाई चाहिँ यहीँ टुङ्गाउन चाहन्छु यति बेरसम्म तपाईँहरूले हेरेर साथ दिनुभएकोमा एकदम धेरै धेरै आभारी छु म अनि मलाई दुईवटा शब्दको लाइन कमेन्ट छोडिदिनु होला कस्तो लाग्छ मेरो भिडियो अनि कस्तो बनाउँदा ठिक होला कस्तो बनाउँदा बेटर होला अझै राम्रो गर्न चाहन्छु म त्यसको लागि चाहिँ 500 सब्सक्राइबर पुऱ्याइदिनु होला हजुरहरूले भन्दै आजको भिडियो यहाँ अन्त्य गर्न चाहन्छु हस् त बाई फेरि नेक्स्ट डे भेटौँला हामी।